बङ्गलादेशसँगको खेलबाट नेपाली टिमको अपेक्षा चाहिँ के हो? अलि ठुलो सरले सबभन्दा पहिला त हामी अब एउटा जुन फ्रेन्डली म्याच खेल्न आएको छौं हैन, त्यसको लागि चाहिँ अब सबै अब यो हाम्रो जुन तयारी थोरै भए तापनि एकदमै तयारी राम्रै भए जस्तो लाग्छ, किनकि अब धेरै लामो समयपछि चाहिँ ट्रेनिङ गर्न पाउँदा केटाहरु अहिले चाहिँ फिटनेसमा पनि आइराको छ, सबैको मेन्टालिटी फिजिकली सबैको जस्ट फिट नै छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब जुन 13 तारिक र 17 तारिकको जुन फ्रेन्डली म्याच छ त्यो म्याचमा पक्कै नै राम्रो नतिजा हासिल गर्छ जस्तो लाग्छ टिमले, किनकि सबैजना फिट छ, फिजिकली र मेन्टली फिट भएको भएर चाहिँ यो खेल जित्नु पर्ने कतिको आवश्यक हो हाम्रो लागि? अभियसली जित्नु अब गेम खेलिसकेपछि त पक्कै नै जित्ने त कोसिस गर्ने हो, जित्ने नै हो, किनकि यसमा चाहिँ अब जस्तै फिफा र्याङ्किङमा पनि असर गर्छ यसले हैन। त्यसले गर्दाखेरि चाहिँ जित चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट छ र जित्नै पर्छ भन्ने पनि हामीले त्यही तरिकाले चाहिँ तयारी पनि गरेका छौं र जुन ग्राउन्डमा खेलिसकेपछि त्यो मेन्टल्ली चाहिँ खेलाडीहरुको के हुन्छ नि यो म्याच चाहिँ जित्छु भनेर चाहिँ छिर्छ पनि र जित्छ पनि जस्तो लाग्छ मलाई। त्यो फेरि एउटा युथहरु नयाँ छ, नयाँ टिम छ युथहरु हैन, उनीहरुको चाहिँ कस्तो छ परफर्म, तिनीहरुले चाहिँ मौका पाउँछ पाउँदैन के लाग्छ? अब यो टेक्निकली र ट्याक्टिकली यो ट्याक्टिक्सहरु चाहिँ अब हामी अब हाम्रो म्यानेजमेन्टतिरको कुरा हो हैन, जुन अब तर यो टिममा चाहिँ जुन एकदम यङ प्लेयरहरु आएको छ, जस नयाँ अनुहारहरु आएको छन्, तिनीहरुमा एकदमै पोटेन्सियल भएको खेलाडीहरु छ हैन, अनि अब तिनीहरुले मौका पाए भने राम्रो गर्छ जस्तो लाग्छ मलाई। र हाम्रो जुन टिममा अहिले नयाँ अनुहारहरु खेलाडीहरु छन्, तिनीहरुसँग चाहिँ एउटा जुन पोटेन्सियल भएको प्लेयरहरु छ, स्किल छ, तिनीहरु अब अनुशासित भएर टिममा अब कोचले म्यानेजरले सिनियर प्लेयरहरुले चाहिँ उनीहरुलाई गाइडलाइन्स गरिरहेछ र उनीहरुले चाहिँ त्यही अनुसारको फलो पनि गरिरहेछ। त्यसले गर्दाखेरि चाहिँ यङ प्लेयरहरु चाहिँ एकदमै राम्रो छ जस्तो लाग्छ मलाई। तिनीहरुले अझ अब यो एउटा तिनीहरुको लागि चाहिँ एउटा यो खेल्न एउटा चाहिँ अपर्चुनिटी पनि हो र एउटा अनुभव कमाउने एउटा एक्सपिरियन्स बटुल्ने एउटा चाहिँ माध्यम हो। त्यसले गर्दाखेरि चाहिँ तिनीहरुले पनि आफै अब प्लेयर भइसकेपछि एउटा आफै पनि अलिकति फोकस हुनुपर्छ जस्तो लाग्छ र त्यो प्लेयरहरु चाहिँ एकदमै उनीहरुको भविष्य चाहिँ उज्जवल छ जस्तो लाग्छ, एकदम राम्रो पोटेन्सियल भएको प्लेयरहरु छ जस्तो छ, नयाँ भाइहरु चाहिँ राम्रो छ जस्तो लाग्छ मलाई टिम। थ्यांक यू। हस् थ्यांक यू। टिममा पर्नु भएको छ कस्तो फिलिङ्स भइराछ? एउटा यो ठुलो अचिभ जस्तो हो, एउटा फुटबलर भएपछि आफ्नो नेसनबाट खेल्न पाउनुको लागि एउटा ठुलो अचिभ जस्तो लागिरहेछ, एउटा ड्रिम कम ट्रू जस्तो लागिरहेछ मलाई। तयारी कस्तो गर्नु भएको छ? तर च्यालेन्ज त छ नि, सँगसँगै सिनियर खेलाडीहरू पनि हुनुहुन्छ, डेब्यु गर्न पाइन्छ पाइँदैन थाहा छैन। तयारी त अब त्यही अब पहिला हाम्रो एक 1 विकको नेसनल क्याम्प भएको थियो, त्यसपछि लकडाउनको कारणले गर्दाखेरि सबैजना होममै वर्कआउटहरु गर्नुभएको थियो, त्यही होमकै वर्कआउटहरु गरे, साथै एक हप्ता जति यहाँ आउनु अगाडि ट्रेनिङ भएको थियो र ट्रेनिङमा आफूले अलिकति एक्स्ट्रा वर्कआउट गरे जस्तो लागिरहेछ। अहिले चाहिँ टिम कस्तो छ तपाईले देखिरहेको? टिम अब जे होस् अलिकति हाम्रो अलिकति फिटनेसमा अलिकति ल्याकिङ त छँदैछ, त्यही पनि अब ल्याक हुँदा पनि नि अब हामी अब यहाँ फाइट गर्न आएको छौँ र फाइट गरेर जान्छौँ जस्तो लागिरहेको छ। बङ्गलादेशसँगको खेल कतिको इम्पोर्टेन्स छ तपाईका लागि? मेरो लागि त एउटा फर्स्ट अब नेसनल टिममा अहिले परिरहेको छु र डेब्यु गर्नको लागि चाहिँ म धेरै नै एक्साइटेड छु र डेब्यु गर्न पाउँछु पाउँदिनँ आफ्नो ठाउँमा छ, तर डेब्यु गरेँ भने चाहिँ म आफ्नो 100% दिन्छु जस्तो लागिरहेको मलाई। फेरि तयारी कस्तो छ? तयारी एकदमै नयाँ खेलाडी हैन बङ्गलादेश आउनु भएको छ, यसको लागि चाहिँ तपाईले कतिको मेहनत गर्नुभयो? मेहनत त 100% नै गरिरहेको छु। टिममा पर्दा कस्तो महसुस भयो? धेरै नै राम्रो, खुसी छ। तपाईको चाहिँ रोल के हो? भनेको नेपाली टिमका लागि तपाईको रोल कस्तो हुन्छ? अब टिममा डेब्यु गर्न पाइन्छ पाइँदैन थाहा छैन हैन, तपाई बङ्गलादेशमा आएर बङ्गबन्धु रंगशालामा खेल्दै गर्दा कतिको उत्साहित हुनुहुन्छ? एकदमै उत्साहित छु, पाएँ भने 100% दिने राम्रो। एक वर्ष पछाडि नेपाली टिम खेल्दैछ, कस्तो नतिजाको अपेक्षा गर्दै हुनुहुन्छ? नतिजा भन्नु पर्दाखेरि एकैचोटी नतिजाको आश हैन, एकैचोटी जुन छोटो समयको जुन तयारीका बावजुद यसरी आउनु परिरहेको छ हैन, तसर्थ यो 2 हप्ताको तयारीमा नतिजा एकदमै कठिनाइको बावजुद छ, तैपनि हामीले त्यसको लागि फोकस चाहिँ गर्नुपर्छ हैन त्यसको लागि त्यो उपलब्धि आवश्यक छ तर तसर्थ त्यसको साथसाथै भविष्यमा आउने टुर्नामेन्टहरुको लागि प्लानिङको लागि टिम तयारीको लागि चाहिँ मेन फोकस हुन्छ यसमा अब विशेष रूपमा राम्रो परफर्मेन्स राम्रो नतिजा पनि आवश्यक हुन्छ अब यो बीचमा अब यस पछाडी हामी विश्वकप छनोट खेल्दै छौं नेपाली टिम नयाँ छ नयाँ अनुहारले चाहिँ कस्तो प्रदर्शन गर्ला कस्तो अपेक्षा गर्ने हामीले अब यो लगभग भखरै यो जुन संक्रमणबाट जुन हामी गुजिरहेको छौं त्यसमा चाहिँ कोही खेलाडीहरु पोजिटिभ आइरहेको छ त्यसको जुन रेस पछि फेरि अब हामी अर्को पुनः खेलाडीहरुलाई पनि समावेश गर्ने छौं र अरु नयाँ खेलाडीहरु पनि होला पुरानै खेलाडीहरु पनि समावेश हुन्छ तसर्थ यो अहिलेको जुन दुईटा यो जुन सिरिज फ्रेन्डली म्याचेसको साथसाथै अरु कुन-कुन प्लेयरहरु आवश्यक छ कुन-कुन पोजिसनको खेलाडीहरुको जुन आवश्यक छ त्यो अनुसार पनि तयारी हुन्छ तसर्थ यो नयाँ खेलाडी र पुरानो पनि फेरि पुनः ब्याक हुने सम्भावना नयाँ खेलाडीले चान्स पाउने सम्भावना छ अथवा पुरानै ब्याकअप अवश्य पनि त्यसमा अब सिचुएसन हेरेर हैन तब नयाँ भन्नेमा नयाँ एकैचोटी सबैजना खेलाउनु पनि उचित हुँदैन तर बिस्तारै त्यसलाई अब कुनै पोजिसनमा हुन सक्छ खेलाडी आवश्यक पनि हुन सक्छ तर त्यो खेलाडीले चाहिँ त्यो प्रुभ हुनु गर्न सक्नु पर्यो कि बिगरमा जस्तै यही हो मौका हैन कुनै पनि आफ्नो खेल प्रदर्शन कौशलता र आफ्नो जुन प्रतिभा देखाउने मौका पनि यही हुन्छ तर त्यसले नै उसको आफ्नो भविष्य पनि निर्धारण गर्छ साथसाथै नेपालको फुटबलको लागि पनि यो एउटा अपर्च्युनिटी मौकाले पनि पछिको जुन भविष्यहरु निर्धारण गर्छ तसर्थ जो खेलाडी अपर्च्युनिटी पाउँछ जो खेल्ने मौका पाउँछ उहाँहरुले पनि एउटा यसलाई चाहिँ राम्रोसँग सदुपयोग गर्छ जस्तो मलाई लाग्छ बंगलादेशको टिमलाई चाहिँ कसरी लिनुहुन्छ नि अवश्य पनि अब बंगलादेश अब समग्रमा भन्नुभन्दा हामी भन्दा राम्रो टिममै गरिन्छ विगत देखि नै अहिलेसम्म पनि तर अहिले पछिल्लो समय हामीले बंगलादेशलाई यो दुई चार वर्षको जुन अन्तरालमा हामी लगातार हाम्रो सफलता हासिल गरिरहेको अवस्थामा अहिले पनि यो जे छोटो समय तयारीको बावजुद पनि हामीले निरन्तरता त्यो पहिलाको जुन रिजल्टले गर्दाखेरि यसपालि पनि त्यही आशा र अपेक्षा गरेको छौं तर भन्नेमा यसमा सहज चाहिँ छैन मैले भने यो छोटो समय र विशेष परिस्थिति जुन कोरोनाको संक्रमण कालमा भएको हुनाले चाहिँ आशा चाहिँ हुन्छ हैन आशा चाहिँ गर्नु सम्भव छ तर एकदमै यो अलिकति कठिनाइको बावजुद चाहिँ हामीले आशा गर्नु आवश्यक हुन्छ दबाब महसुस गर्नु भएको छ अथवा रिल्याक्स हुनुहुन्छ अब भने दबाब र रिल्याक्स भनेको दुवै पक्षमा हुन्छ हैन दुवै देशलाई हुन्छ दुवै टिमलाई हुन्छ खेलाडीलाई पनि हुन्छ प्रेसिडेन्टलाई पनि हुन्छ एफएस फेडरेसनलाई पनि हुन्छ त्यसको चाहिँ सामना गर्नु चाहिँ राम्रो हुन्छ थ्याङ्क यू धन्यवाद